साथीहरू फाइनल्ली हामी लुम्बिनी पुगिसकेका छौँ। यो तपाईँले देख्न सक्नुहुन्छ यो दृश्य, यो पछाडिको यो मन्दिर, यो लुम्बिनीको मन्दिर हो, गौतम बुद्धको जन्म भएको ठाउँ होइन। यहाँ चारैतिर यो सबै ठुलो एरियामा यहाँ भित्रपट्टि यो जङ्गलको उतापट्टि पनि मन्दिर रहेको हामी जानकारी पाएका छौँ। यो बुद्ध स्तूपा भनेर हामीले जानकारी पायौँ। यो हामी अहिले यो बुद्ध स्तूपा भ्रमण गरेर झरिसकेका छौँ र अब यहाँ यता मन्दिरहरू, धेरै मन्दिरहरू रहेको हामीले जानकारी पाएका छौँ। साथीहरू यहाँ अहिले एकदमै गर्मी छ,